त्यसो त जीवनमा धेरै मानिसहरु सुखी छन् धनी छन् तर त्यसमध्ये पनि सौभाग्यशाली ती धनी मानिसहरु हुन् जोसँग धन सँगसँगै मन पनि छ धर्म पनि छ भोग पनि छ र निन्द्रा पनि छ हो यिनीहरु चाहिँ वास्तवमै संसारका सबैभन्दा धनी मानिसहरुमा पर्दछ धन त छ तर भोग छैन भने त्यो धनको के काम त्यसकारण धन सँगसँगै भोग हुन पनि जरुरी छ भोग सँगसँगै निन्द्रा पनि चाहिन्छ धन त छ तर रातभरि निदाउन सक्दैन वा निद्रा लाग्दैन भने त्यो धनको पनि के काम मस्त निदाउन सक्नुपर्छ यसै प्रसंगमा एउटा सानो कथा यहाँलाई सुनाउन चाहन्छु एक दिन भारतका कुनै नाम कहलिएका एकजना धनाढ्य निजी हेलिकप्टर लिएर चारधाम दर्शन गर्नका लागि निस्केछन् पहिलो चरणमा उनी बद्रीनाथ पुगेछन् बद्रीनाथ भन्ने यस्तो धाम हो जहाँ छ महिना मात्रै त्यो मन्दिर खुल्ने गर्छ त्यहाँ मन्दिरमा दर्शन गर्न पाइन्छ बाँकी छ महिना त्यो मन्दिर हिउँले पुरिन्छ ढाकिन्छ र त्यहाँ कोही जान सक्दैन र छ महिनापछि अक्षय तृतीयाको दिन मन्दिर खुल्ने गर्छ मलाई लाग्छ वैशाख महिनामा पर्छ होला अक्षय तृतीया हो त्यही दिन ती धनाढ्य व्यक्ति बद्रीनाथ पुगेछन् हेलिकप्टरले बद्रीनाथको परिक्रमा गरिरहेको देखेर त्यहाँका साधु सन्त महन्तहरूलाई एकछिनका लागि रमिता भएछ सबैले रमाइलो मान्दै त्यो हेलिकप्टरले बद्रीनाथको परिक्रमा गरेको हेरिरहेछन् तर पछि कुनै सुरक्षाकर्मीबाट के थाहा भएछ भने कि त्यो हेलिकप्टरमा त भारतको कुनै धनाढ्य जसको भारतका प्रत्येक प्रान्तमा कुनै न कुनै फ्याक्ट्री छन् र ती फ्याक्ट्रीबाट निस्किने रसायनहरूले छेउछाउका सारा जग्गा जमिन नै बन्जर बनाइरहेका छन् नदी नालाहरू दूषित बनाइरहेका छन् यो कुरा थाहा पाउने बित्तिकै त्यो हेलिकप्टरलाई त्यहाँ ल्यान्ड गर्ने अनुमति नदिने भएछन् त्यहाँका साधु सन्त महन्तहरूले तथापि सुरक्षाकर्मीहरूको दबाबका कारण हेलिकप्टर ल्यान्ड त भएछ तर ती धनाढ्यलाई हेलिकप्टरबाट उत्रन भने दिएनछन् उनीहरूले सब साधु सन्त महन्तहरू त्रिशूल हातमा बोकेर हेलिकप्टर घेर्न पुगेछन् पछि ती धनाढ्यको एउटा सहयोगी मार्फत ती साधु सन्त महन्तहरूलाई एउटा सूचना आएछ कि एकपटक उत्रेर बद्रीनाथ क्षेत्रको भूमिलाई ढोग्न मात्र चाहन्छन् रे उनी त्यति चाहिँ अनुमति दिनुहोस् रे भनेर अनुरोध गरेछन् र ती उत्रेर ढोग्ने मात्रै हो भने ल ठिक छ भनेछन् साधुहरूले पनि अन्ततः ती धनाढ्य हेलिकप्टरबाट उत्रे र त्यत्रो हिउँले हिउँले ढाकिएको जमिनमा बद्रीनाथ मन्दिरतिर फर्केर लमतन्न सुतेर त्यो भूमिलाई ढोगेछन् एकछिनपछि उठेर ती सबै साधु सन्त महन्तहरूलाई पनि हात जोड्दै रुँदै भनेछन् हेर्नुहोस् तपाईँहरूले मलाई यो भारतको सबैभन्दा ठुलो उद्योगपति हो धनी मान्छे हो भन्ने ठान्नु भएको होला तर हेर्नुहोस् म संसारकै सबैभन्दा गरिब मान्छे हो मसँग धन त छ तर भोक छैन मैले चाहेको कुरा खान सक्दिनँ म अरूले खाएको देख्दा मलाई पनि खाउँ खाउँ लाग्छ तर म खान सक्दिनँ र डाक्टरहरूले मलाई खान पनि दिँदैनन् अरू त के कुरा गर्नु सादा दाल भात तरकारी रोटीसम्म पनि म खान सक्दिनँ मकैको च्याख्ला उमालेर घोलेर पिउनुपर्छ मैले आफ्नो स्वास्थ्यका कारण दुध मलाई पस्दैन दही म खान सक्दिनँ निन्द्रा मलाई लाग्दैन निदाउनका लागि मैले औषधि सेवन गर्नुपर्छ त्यो पनि डबल डोज अनि म कहाँबाट धनी भएँ यसर्थ म धनी होइन म सबैभन्दा गरिब मान्छे हुँ धनी त तपाईँहरू हो यस्तो चिसोमा पनि हिउँले हिउँले पुरिएको यो पर्वतमा पनि आरामसँग बसिरहनु भएको छ त्यसैले म यहाँ आत्मिक शान्ति खोज्नका लागि आएको हुँ कुनै फ्याक्ट्री खोल्नका लागि आएको होइन मलाई एकपटक बद्री विशालको दर्शन गर्ने अनुमति दिनुहोस् यति भनेपछि साधु सन्तहरूलाई पनि दया लागेछ र दर्शन गर्न अनुमति दिएछन् भनेपछि आखिर धन भन्ने कुरा के रहेछ त धन भएर तपाईँले खान सक्नु भएन निदाउन सक्नु भएन भने त्यो धनको के मतलब त्यसैले धन सँगसँगै मन हुनु पर्यो धर्म हुनु पर्यो भोग हुनु पर्यो निन्द्रा हुनु पर्यो र पो धनी भएको मजा त होइन त जे होस् नमस्कार म हुँ प्रकाश त्रिवेदी र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ आज म कार्यक्रमको सुरुमै मेरो एउटा अनुभव सेयर गर्न चाहन्छु यहाँहरूलाई हेर्नुहोस् म काठमाडौँ आएको लगभग 40-45 वर्ष जति भयो होला र म जुन दिन पहिलोपटक काठमाडौँ बस चढेर आएँ त्यो दिन पनि मुगलिङमा पहिरो लडेर हाम्रो बस रोकिएको थियो घन्टौँसम्म जाममा परेको थियो
आज 40-45 वर्ष पछि पनि त्यो मुगलिङमा पहिरो खस्ने समस्या जिउका त्यो नै छ। भनेपछि यो 40-45 वर्षमा के गरेछन् त हाम्रो नेताहरूले? विकल्प खोज्नु पर्दैन? पहिरो खसिरहने, जनताले दुःख पाइरहने अनि बाटोको कर्ची उठाइरहने के हो यो? अनि अर्को कुरा, जुन दिन मैले सवारी साधन किने त्यो पनि 25-30 वर्ष जति भयो होला, मैले बाइक किनेको दिन रमाइलो लागेर धुलखेलसम्म घुम्न पुगेको थिएँ। बाइक कुदाउँदै धुलखेल पुगेपछि मस्तले पानी पर्यो। फर्किने बेलामा बनेपामा यति ठुलो बाढी पसेको थियो कि के भनौँ, जलमग्न थियो बनेपा। त्यो दिन काठमाडौँ फर्कन नसकेर धुलखेल नै फर्किएको थिएँ म। बनेपाको त्यो समस्या पनि आज पर्यन्त पनि जिउका त्यो नै छ। अस्ति भर्खरै पनि त्यहाँ त्यही ठाउँमा डोजरले ट्रक तानिरहेको थियो। भनेपछि के हेरेर बस्छ क्या सरकार? झरी देखेर त गाउँ गाउँमा सिंहदरबार पुगेको भनेको होइन, त्यसमाथि त्यत्रो ठुलो प्रान्तीय सरकार छ। अनि सरकारको काम चाहिँ के, सुन मात्रै उठाएर नै हो? सायद त्यसैले भनिएको हुनुपर्छ कि यो नेता र डाइपर भन्ने कुरा एउटै हुन्, किनकि दुवैलाई केही समयपछि चेन्ज गरिएन भने दुवैले दुर्गन्ध मात्रै फैलाइरहन्छ। अहिलेको जस्तै कसैलाई सुनो साड्नु छ, कसैलाई भुटानी नागरिकलाई अमेरिका पठाउनु छ, नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउनु छ। चेतना भया, अब 4 वर्ष बाँकी छ, गर्ने बेला यही हो है त। बुझ्नुहोस्, यतिखेर पानी परेर जताततै बाढी पहिरोले हिलाम्मे भए तापनि जनजीवन अस्तव्यस्त बने तापनि चलचित्र क्षेत्रमा भने चैतको जस्तो खडेरी परिरहेको छ, सुक्खा छ। फिल्महरू हलमा छैनन्, गतिविधिहरू पनि प्राय शून्य नै छन्, एकाध म्युजिक भिडियोको रिलिज बाहेक। यस्तो बेलामा त रुख रोपे हुने नि हाम्रा कलाकर्मीहरूले पनि। हेर्नुहोस्, हामी मरिसकेपछि पनि ऋण बोकाएर जाने गर्छौँ। जुन दिन हामी मर्छौँ त्यो दिन एउटा रुखको दाउरा सकिन्छ हाम्रो पार्थिव शरीर जलाउनको लागि। त्यसैले जाँदा जाँदै ऋण नबोकौँ, बरु अहिले नै एउटा भए पनि रुख रोपिहालौँ, पछिका लागि काम लाग्छ है त। जे होस्, सिनेमा हलहरूमा खडेरी परिरहँदा पनि हाम्रा तीज गीतका गायक गायिकाहरूलाई भने भ्याइ नभ्याइ छ यतिखेर। गीत रेकर्डिङदेखि म्युजिक भिडियो बनाउनेहरूको ताँती छ। प्रत्येक वर्षको तिजमा यति धेरै गीत बन्छन् तिज गीतहरू कि के भनौँ, हजारौँ बन्छन्। तर तिज भन्ने बित्तिकै हामी उही एउटै गीत सम्झिन्छौँ, तिजको रहर आयो परिलाई। बज्न पनि यही गीत बढी बज्छ मिडियाहरूमा। भनेपछि के गीत बनाउँदा रहेछन् अहिलेका हाम्रा गायक गायिकाहरूले? त्यसो त तिथि मितिको गडबडका कारण यो पटकको तिज केही पर सरेको छ। भदौको अन्तिम मिति तिज परेकाले पनि तिज अहिलेदेखि नै मनाइहाल्न त्यति हतारो पनि होइन। त्यसमाथि पनि अब तिज भनेको दर खाने दिनदेखिको मात्रै पर्व हो भन्ने पनि रहेन। तिज आउनु कहिले हो कहिले, तिजका नाममा भेटघाट, खानपिन र नाचगान धेरै अगाडिदेखि नै चल्ने गरेका छन्। आज भोलि तिज आउनु महिनौ दिन अगाडिबाट बजारमा तिजका गीतहरू रिलिज गरिने गरेकाले पनि तिज ठ्याक्कै कहिलेदेखि चाहिँ मनाउने हो र तिज कहिलेबाट चाहिँ मध्य हुने हो भन्ने यसै भन्न सकिएको अवस्था भने छैन। जे होस्, यो वर्षको तिज पनि आउन अझै महिना दिन भन्दा बढी समय बाँकी नै रहँदा बजारमा भने तिजका थुप्रै गीतहरू रिलिज भइसकेका छन्। थुप्रै गीतहरू रेकर्ड भइरहेका छन् भने कति हुने क्रममा पनि छन्। कतिका भिडियो बनेका छन् त कति बन्ने सुरसारमा छन्। यसैबीच हाम्रा कलाकारहरूलाई पनि भ्याइ नभएको अवस्था छ यतिखेर। चलचित्रमा बिजी हुने गरेका र चलचित्रमा खासै अफर नआउने अभिनेत्रीहरू पनि तिजका भिडियोहरूमा भने व्यस्त हुँदै आएका छन्। यसपालिका तिज गीतहरूमा कलाकारहरू निर शाहदेखि लक्ष्मी गिरीसम्म अनि दिपा श्री निरोलादेखि नीता ढुङ्गाना, रुजिना उप्रेती, अनु शाह, शर्मिला मल्लसम्म व्यस्त भएका छन्। अञ्जली अधिकारी, करिश्मा ढकाल, उषा उप्रेतीहरूका तिजका गीतहरू त कति हुन् कति, युट्युब भरि छरपष्ट छन्। खेल्नेलाई पनि कुन कुन खेले जस्तो र हेर्नेलाई पनि कुन चाहिँ हेरे जस्तो ठ्याक्कै भन्न सकिने अवस्था छैन। जे होस्, तिज गीत गाउने र त्यसको भिडियो बनाउनेलाई रिटर्न हुन्छ वा हुँदैन त्यो त उनीहरू नै जान्। गीत चलेको आधारमा कार्यक्रमहरूमा अफर आउला त्यो आफ्नो ठाउँमा छ, तर युट्युब भ्युज मात्रै हेर्ने हो भने चाहिँ कति तिज गीतहरूका कन्त बिजोक नै छ। तर कलाकार एवं प्राविधिकहरूले भने काम पाएका छन्, उनीहरू यसमै खुसी छन्। विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि तिज गीत निकाल्ने कलाकारहरूले तिज गीत निकाल्ने रहेका छन्। पशुपति शर्मा, सम्झना भण्डारी, रमेश राज भट्टराई, प्रीति आले, शान्ति श्री परियार लगायतका कलाकारहरूको तिज गीतहरू
गीतहरू रिलिज भइसकेका छन्। तर हरेक वर्ष तीज गीत निकाल्दै आएकी गायिका विष्णु माझीको भने अहिलेसम्म तीज गीत आएको भने छैन। त्यसो त हामीले सुरुमै पनि भनिसकेका छौँ कि तीज आउन अझै महिना दिन बढी समय छ, यसर्थ विष्णुको गीतको तयारी पनि हुँदै होला। तर चरी जेलैमा बोलको यो तीज भाका झलझली सम्झिरहेका दर्शक श्रोताहरू विष्णु माझीका नयाँ सृजना कुरिरहेका छन् भने पछिल्ला वर्षहरूमा पुरुष गायकहरू पनि तीज गीत निकाल्न उत्तिकै सक्रिय हुँदै आएको परिप्रेक्ष्यमा गायक दुर्गेश थापाको नयाँ तीज गीत अझैसम्म पनि नआउँदा भने उनका प्रशंसकहरू पनि कुरिरहेका छन्। दुर्गेश थापाको पनि बीचबीचमाको हरेक पाठहरू प्रत्येक वर्ष हिट हुँदै आइरहेका थिए र यो वर्ष पनि दुर्गेशको अहिलेसम्म बीचबीचमाको नयाँ भर्सन रिलिज भएको छैन। तर उनले केही तीज गीतहरूमा मोडलिङ भने गरेर यतिखेर उनी विदेश कार्यक्रमका लागि थाइल्यान्ड पुगेका छन्। जे होस्, पछिल्ला वर्षहरूमा तीजका गीतहरू संस्कृति जोगाउने खालका भन्दा पनि उच्छृङ्खल र छेउन टुप्पाका बन्ने गरेका छन्, जसले गर्दा बरु उही पुरानी गीत तीजको रहर आयु बढी लै नै ठिक छ भनेर आज पर्यन्त पनि हाम्रा चेलीहरू यही गीतमा रमाउने गरेका छन्। यसै मेसोमा 10-12 वर्षदेखि हराइरहेकी गायिका मल्लिका कार्कीले पनि आफ्नो तीज गीतको एउटा भिडियो बनाएकी छन्। गायिका मल्लिका कार्कीले आफ्नो नयाँ तीजको गीतको म्युजिक भिडियोको सुटिङ सकाएकी छन्। गत साता काठमाडौँको एक पार्टी प्यालेसमा मल्लिकाको तीज गीतको सुटिङ सम्पन्न भएको थियो। भिडियोमा ट्विनी गर्ल यानि कि प्रिजमा खतिवडा र प्रिन्सी खतिवडाले नृत्य गरेका छन्। प्रिजमा र प्रिन्सीलाई नचाउने काम र ओभरअल भिडियोको निर्देशन गर्ने काम भने चर्चित कोरियोग्राफर एवं निर्देशक शङ्कर बिसीले गरेका हुन्। शङ्करले हजारौं म्युजिक भिडियोहरूको निर्देशन गरिसकेका छन्। त्यसमा पनि तीजका गीतहरूको भिडियो त कति बनाए बनाए। त्यसमाथि पनि 10 वर्ष अघि यति धेरै मान्छेहरूको भिडमा बोलको मल्लिकाको गीतमा कोरियोग्राफी गरेका शङ्करले पुनः 10 वर्षपछि मल्लिकाको तीज गीतमा काम गरेका रहेछन्। बाँकी शङ्कर बिसी। यो गीत चाहिँ मलाई एकदमै मन परेको गीत, यो लेडिजको सिङ्गर सोलो भोइस भएको गीत हो। मल्लिका कार्की जोसँग मैले आजभन्दा 10-12 वर्ष अगाडि यति धेरै मान्छेहरूको भिडमा भन्ने गीत कोरियोग्राफी गरेको थिएँ मैले। त्यो गीत हाम्रो भूषण दाल सरले यसको डाइरेक्सन गर्नुभएको थियो। आज मल्लिका कार्कीको 10 वर्षपछि यो तीजको गीत असाध्यै राम्रो तीजको गीत बनेको छ। हाम्रो तारा प्रकाश लिम्बूजीले सङ्गीत गर्नुभएको छ, किरण केसी आकुशजीले यसलाई शब्द लेख्नु भएको छ, राजन इशानको एरेन्ज त्यस्तिकै मिठो छ। अरूभन्दा पनि सबभन्दा फर्स्ट टाइम मैले काम गरेको प्रिजमा प्रिन्सी जो एकदमै पर्फेक्ट। भिडियोलाई हरि हुमा गाईले छायाङ्कन गरेका हुन्। हरि परिपक्व र व्यस्त छायाकार मध्येमा पर्दछन्। लोकदोहोरी त्यसमाथि पनि तीजका गीतहरूको काम भने अलिक कम गर्दै आएका हरिका लागि पनि मल्लिका कार्कीको यो गीत विशेष रहेको उनले हामीलाई बताए। यो प्रोजेक्ट मेरो लागि चाहिँ एकदमै विशेष छ, किनभने मैले मल्लिकाजीसँग धेरै पहिलादेखि उहाँको आवाजहरू सुनिरहेको अनि काम गर्नु मन थियो, तर मेरो पहिलोचोटि जुरा होला जस्तो लाग्यो काम। सो मलाई एकदमै मजा आइरहेको छ। अनि शङ्कर सर, अब उहाँको कोरियोग्राफी त कुरै नगरौँ, किनभने हामी विगत 17-18 वर्षदेखि सँगै काम गर्दै आएको छौँ। अनि अब प्रिजमा प्रिन्सी अब आफ्नै बहिनीहरू भइहाले, अनि ओभरअल चाहिँ धेरै पछि तीजको गीतमा एउटा झप्प हुन्छ नि, ल यो डान्सै हेर्ने हो भन्ने खालको चाहिँ भिडियो भएको छ। एकदमै म चाहिँ एक्साइटेड छु कहिले भिडियो आउँछ भनेर। जे होस्, भिडियोमा फिचर भएका ट्विनी गर्ल नामले परिचित प्रिजमा खतिवडा र प्रिन्सी खतिवडाले भने हामीसँगको कुराकानीमा मल्लिका कार्की र निर्देशक शङ्कर बिसीको तारिफ गरेर थाकेनन्। उहाँको पहिल्यैदेखि नै हामीले गीत सुनिरहेको, नाचिरहेको, उहाँसँग काम गर्न पाउँदा त हामी एकदमै धेरै खुसी छौँ। शङ्कर सरसँग पनि उहाँको कोरियोग्राफी धेरै सानैदेखि हामीले हेर्दै गरेको, म्युजिक भिडियोदेखि लिएर होइन हरेक एउटा इभेन्टदेखि लिएर प्रोग्राममा पनि एकदमै खुसी लाग्यो। शङ्कर सरको कोरियोग्राफीमा नाच्न एकदमै मन थियो, त्यो पनि पुरा भयो। अनि मल्लिका दी मल्लिका म्यामको स्वरमा पनि हामी आज नाच्न पाए एकदमै खुसी छौँ। यता वर्षौँपछि तीज गीत मार्फत कमब्याक हुँदै गरेकी गायिका मल्लिका कार्की पनि आफ्नो गीत राम्रो बनेको र भिडियो पनि राम्रो बनेकाले दर्शक श्रोताबाट माया पाउनेमा आशावादी रहेकी छन्। अरू हुन त धेरै गीतहरू थियो, त्यो गीतहरू पनि गर्ने प्लानमा थिए, तर अब हाम्रो हिन्दू महिलाहरूको मानचाड तीजसँगै चाहिँ आम भनेर मात्र हो। अनि प्रिजमा प्रिन्सीसँग चाहिँ मैले यो गीत रेकर्ड हुँदादेखि नै त्यो गीत जब मैले गीत गाएँ उहाँहरूको फेस देख्थेँ क्या। मैले धेरै गीतहरू हेरेछु नि त उहाँहरूको, अनि एकदमै सहज लागिरहेछ काम गर्न पनि, एकदमै राम्रो बिहेभियर छ उहाँहरूको। एकदम खुसी छु, एक्साइटेड छु, मलाई माया गर्नुहुन्छ भन्ने लागिरहेछ मेरो अडियन्सले। हेर्नुहोस्, चुप लागेर बस्नु, मौन बस्नु भनेको कमजोरी होइन, बरु उसको बढप्पन हो, सहनशीलता हो। र एउटा कुरा याद राख्नुहोस्, जसलाई सहन आउँछ नि उसलाई कहन पनि आउँछ, मल्लिकाले कहे जस्तै। जे होस्, यसैबीच अर्का गायक यश कुमारले पनि आफ्नो पछिल्लो साङ्गीतिक कोसेली सुस्तरी सुस्तरी भन्ने नयाँ गीत अस्ति मात्रै सार्वजनिक गरेका छन्, जुन गीतका क्लिप्सहरू यतिखेर खुब भाइरल पनि भइरहेका छन्।
गायक एस कुमारले आफ्नो महत्वाकांक्षी प्रोजेक्टका रूपमा लिँदै आएको गीत सुस्तरी रिलिज गरेका छन्। यसले सुस्तरीको म्युजिकल फिल्म समेत रिलिज गरेका छन्। करिब 12 मिनट लामो गीतको भिडियोमा नगर प्रहरी र सडकमा मकै बेच्ने युवती बीचको प्रेम कथालाई देखाउन खोजिएको छ। भिडियोको कथा यस कुमार स्वयंले तयार पारेका हुन् भने भिडियोको निर्देशन निकेश खड्काले गरेका छन्। ए बा, कुन चाहिँ भुस्तिक्रे रहेछ भनेको त यो डन्ठे पो रहेछ। तिमीलाई भनेको हैन, मेरो डन्ठाले चाहिँ के बिगार्यो तिमीलाई? के बिगारिन, कसैको भाग्यमा बर्स्यो, कसैको भोको पेटमा बर्स्यो, पाप लाग्छ तिमीहरूलाई त। अनुहार मात्रै सोधो रहेछ, बोल्ने सम्म पनि बेच्न राख्नु। बेच्न दिनु पऱ्यो नि तिमी डन्ठेहरूले। मरि मरि दिनको 60 मकै बेचेर झुट बोल्छ, 70 होइन नकरा न। मरि मरि दिनको 65 मकै बेचेर कहिले स्कुटर किनेर भ्याउ? सररर आमालाई पछाडि राखेर कहिले घुमाउनु? स्याउ स्याउ किरा पर्छ तिमीहरूलाई त। पैसा दिनु पर्दैन, पैसा नदिँदा नि। कति हो? 100 रुपियाँ। बोली मात्र छुच्छ हो, मन के राम्री छु। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै म्युजिक भिडियो रिलिज गरिएको थियो। जे होस्, भिडियोको अन्तमा सडकमा व्यापार गरेर गुजारा चलाउनेहरूको पनि उचित व्यवस्था राज्यले गरिदिनु पर्छ भन्ने खालको सन्देश पनि केही हदसम्म दिन खोजिएको छ। भिडियोमा देखाउन खोजेको कुरा के सबैले रुचाउलान् त? यस बारेमा भने के भन्छन् यस कुमार? अब कुनै पनि सिर्जना पसिसकेपछि त्यसमा आलोचना हुने सम्भावना पनि धेरै हुन्छ होइन, र वाह वाह भनेर तारिफ गर्नेहरू पनि हुनुहुन्छ होइन, र त मैले यसमा चाहिँ समस्या पनि देखाएको छु, समाधान पनि देखाएको छु, तर त्यो प्र्याक्टिकली त्यो यथार्थमा त्यसलाई कतिको सजिलो छ भन्ने कुरो त्यो फरक कुरा रह्यो। तर हामीले जुन देखिरहेका छौँ, दर्शक बनेर जुन तमासा हेरिरहेका छौँ, त्यो त कसैबाट लुकेको छैन नि त होइन। म चाहिँ के भन्छु भने सहर व्यवस्था को क्रममा होइन, सहरलाई सुन्दर बनाउने सोचमा चाहिँ जो दिनभरि त्यो सानोतिनो बिजनेस व्यापार गरेर जसले परिवार पालिरहेको छ, परिवार बच्चाहरूलाई पढाइरहेको छ, उनीहरूको रोजीरोटी नखोसियोस्। जे होस्, यस कुमारकै शब्द सङ्गीतमा तयार भएको गीतमा उनलाई फिमेल भोकलमा अनु चौधरीले साथ दिएकी छन् भने हरिहुमा गाईले छायाङ्कन गरेको भिडियोलाई विकास धमलाले सम्पादन गरेका हुन्। भिडियोमा यस कुमार आफैले मुख्य भूमिका निर्वाह गरेका छन् भने अनु थापा यस कुमारकी जोडी बनेकी छन्। साथमा राजेश खतानी, पञ्ची तामाङ, अनिता लामा लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। भिडियो यस कुमार अफिसियल नामक युट्युब च्यानलबाट रिलिज गरिएको छ। भिडियोले राम्रो भ्युज र कमेन्ट समेत प्राप्त गरिरहेको यसले हामीलाई जानकारी गराएका छन्। अनि मलाई माया गर्ने मान्छे विदेश गएपछि मसँग चाहिँ बेकुलले गर्छ। मसँग साँच्चै बिगर्छ, त्यसो भए बाटोमा मकै बेच्नु पाउँदैनस्, सडर खोजेर राख्नुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो कर्म नै हाम्रो चिन्हारी हो, नत्र तपाईँ हामी जस्ता नाम गरेका त या भनौँ एउटै नाम भएका त हजारौँ लाखौँ मान्छेहरू भेटिन्छन् यो संसारमा। त्यसैले आफ्नो कर्मबाट नै आफ्नो परिचय बन्ने हो, त्यो पनि सुकर्मबाट, जस्तो कि गायक यस कुमारले बनाइरहेका छन्। यस कुमारको यो गीत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत मन परेछ र उनले आफ्नो फेसबुकमा स्टाटस लेख्दै गीत पनि सेयर गरेका छन्। केपी ओली लेख्छन्, कलाकार यस कुमारको सुस्तरीले सुस्तरी होइन एकैपटक मन छोयो। नगर प्रहरी र मकै पोलेर गुजारा चलाउने किशोरी बीचको रोचक प्रेम कथा हिजो बेलुका युट्युबमा हेरेको लिङ्क सेयर गरेको छु, हेर्नुहोस् है। केपी ओलीले यो गीत सेयर गरिसकेपछि यसको भ्युज पनि वात्तै बढेको छ।
यसअघि लगभग एक महिना अघि होला यसकुमारको उस्तै देख्नु अझै पनि बोलको गीत 1.5 लाख पनि पुगेको छैन तर यो गीत भने अहिल्यै यसले चाहिँ बाजी पक्कै मार्ला जस्तो देखिएको छ जे होस् नगर प्रहरीले बाटोमा मकै पोल्ने सब्जी बेच्नेहरूलाई दीर्घकालीन व्यवस्थापन नगरी जसरी लखेट्ने गरेको छ त्यो नै गीतको मूल विषयवस्तु हो यसर्थ पनि यो गीत भाइरल भइरहेको हुनुपर्छ सँगसँगै एउटा प्रेम कथा पनि छ यो गीतमा जुन प्रेम कथाले यहाँ छुन्छ यहाँ केही समय अघि यो गीतको सुटिङ एयरपोर्टमा भइरहँदा त्यहाँको एउटा क्लिप्स पनि खुबै भाइरल भएको थियो जे होस् अब एउटा सम्मानको कुरा गरौँ पहिलो नेपाली चलचित्र आमाका अभिनेत्रीहरू भुवन चन्द चैत्य देवी सिंह र वसुन्धरा भूषालले स्थापना गरेको भुवन चैत्य वसुन्धरा फाउन्डेसनले यो वर्ष निर्देशकद्वय यादव खरेल र निरसा सङ्गीतकर्मी गणेश रसिक अभिनेता शिवश्रेष्ठ अभिनेत्रीद्वय मिथिला शर्मा र शर्मिला मल्ललाई जनही 51,000 धनराशिसहित सम्मान अर्पण गरेको छ बाँकी सचित खड्काबाट अभिनेत्रीहरू भुवन चन्द वसुन्धरा भूषाल र चैत्य देवी सिंहले स्थापना गरेको फाउन्डेसन भुवन चैत्य वसुन्धरा फाउन्डेसनले 2078 र 2079 पुरस्कार एकसाथ वितरण गरेको छ गत आइतबार चलचित्र विकास बोर्डको हलमा आयोजित एक कार्यक्रमका बीच संचार मन्त्री रेखा शर्माले चलचित्रकर्मी र सङ्गीतकर्मीहरूलाई पुरस्कार वितरण गरेकी थिइन् सिभिल सर्भिङ सहकारीमा फाउन्डेसनको 15 लाख रुपियाँ फसेपछि 2 वर्षदेखि पुरस्कार वितरण हुन सकिरहेको थिएन तर यो वर्ष जसो तसो कार्यक्रमको आयोजना भने गरिएको छ जसमा 2078 सालको हरिश भुवन चन्द पुरस्कार निर्देशक यादव खरेल र 2079 सालको पुरस्कार कलाकार निर शाहलाई प्रदान गरिएको थियो यसै गरी सङ्गीतकर्मी गणेश रसिकले 2078 साल र अभिनेता शिव श्रेष्ठले 2079 सालको चैत्य देवी पुरस्कार प्राप्त गरे यस्तै अभिनेत्री मित्रा शर्मा 2078 साल र अभिनेत्री शर्मिला मल्ल 2079 सालको चेत नारायण वसुन्धरा भूषाल पुरस्कारबाट सम्मानित भएका छन् पुरस्कारको राशि जनै 51,000 रुपियाँ रहेको छ कार्यक्रममा विकास बोर्डका अध्यक्ष भुवन केसी कलाकार संघका अध्यक्ष मोहन निरौला लगायतका कलाकर्मीहरूको उपस्थिति रहेको थियो भुवन चैत्य वसुन्धरा फाउन्डेसन 2075 सालमा स्थापना भएको हो भने भुवन थापा चन्द यस फाउन्डेसनकी अध्यक्ष रहेकी छन् हामी चलन चल्तीको भाषामा यो अहिले हामीले पाएको जीवनलाई एक बारको जुनी भन्छौँ नि होइन तर बिल्कुल गलत मृत्यु चाहिँ एक बार हो मृत्यु बार बार हुँदैन तर जीवन त हरेक दिन पाइन्छ बस जिउन जान्नुपर्छ सक्नुपर्छ हेर्नुहोस् यस्ता व्यक्तिहरूलाई सदैव सम्हालेर राख्ने गर्नुहोस् जसले तपाईँलाई यी 3 कुराहरू दिएका थिए साथ समय र समर्पण भुवन चैत्य वसुन्धरा फाउन्डेसनद्वारा सम्मानित सम्पूर्ण कलाकर्मीहरूलाई हार्दिक बधाई छ अब पालो सिनेमा सारांशको चलचित्र जय होको ट्रेलर सार्वजनिक गरिएको छ अस्ट्रेलियाको रकडेल स्थित थर्ड आई फंक्शन सेन्टरमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो चलचित्रको अस्ट्रेलियाका लागि प्रचार प्रसारका लागि भन्दै अस्ट्रेलिया पुगेका चलचित्रका अभिनेता शरण बस्नेतको उपस्थितिमा चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो जय होका निर्माताद्वय सुरज लुआगन सरकार र राजकीय अधिकारी अस्ट्रेलियामै बस्ने भएकाले पनि चलचित्रको ट्रेलर 2 निर्माताकै अगुवाईमा रिलिज गरिएको थियो कार्यक्रममा अस्ट्रेलियामै रहँदै आएका अभिनेताद्वय आमेश भण्डारी र सुशान्त कार्की लगायतका अन्य व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो जे होस् चलचित्र जय हो भदौ 8 गतेबाट नेपालसँगै विदेशमा समेत एकसाथ प्रदर्शन हुने भएको छ चलचित्रको विदेश राइट्स नमस्ते इन्टरटेनमेन्टका देव कार्कीले किनेका हुन् टेक पौरखी राईद्वारा निर्देशित चलचित्रमा शरण बस्नेत र केके अधिकारीको मुख्य भूमिका रहेको छ भने अर्पण थापा निशा अधिकारी मावसे गुरुङ पनि जय होका प्रमुख कलाकारहरू हुन् सबित बस्नेत प्रस्तुतकर्ता रहेको चलचित्रमा सम्राट बस्नेतको द्वन्द निर्देशन कविराज गहतराज र रामजी लामी छानेको कोरियोग्राफी बनिश शाहको सम्पादन अनि समीर मियाको VFX रहेको छ आगामी भदौ 1 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको राजु गिरी निर्देशित चलचित्र नम्बरी सुन 5 महिना पछाडि धकलिएको छ यसै साता चलचित्रको एउटा पोस्टर सार्वजनिक हुँदै चलचित्र अब आगामी माघ 19 गते प्रदर्शन हुने भनिएको छ चलचित्रको टिजर र एउटा गीत सार्वजनिक भइसकेको छ भदौ 1 अरू 2 चलचित्र रिलिज हुने भएपछि नम्बरी सुन पोस्टपोन भएको पनि चर्चा चल्न थालेको छ नारायण खातीको प्रस्तुतिमा निर्माण भएको चलचित्र नम्बरी सुनमा गौरव पहाडी नम्रता सापकोटा सरोज खनाल किरण नेपाली बुद्धि तामाङ राजाराम पौडेल राजेन्द्र खड्गी विनोद न्यौपाने सबिन भास्तोला लगायतका कलाकारहरूको अभिनय रहेको छ
आगामी भदौ 14 गतिबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र ऐँचो पैँचोको टिम यति बेला प्रचार प्रसारको दौडधुपमा व्यस्त छ। केही दिन अघि कलेज क्याम्पेनबाट सुरु भएको चलचित्रको प्रचार यात्रा अहिले विभिन्न टेलिभिजन रियालिटी शोमा समेत केन्द्रित भएको छ। चलचित्रको प्रचार प्रसारका लागि अभिनेत्री स्वस्तिमा खड्का, अभिनेता सुशील सेटौरा लगायतका कलाकारहरू सहभागी भइरहेका छन्। चलचित्रको अहिले काले केटाले बोलको गीत चर्चित बनिरहेको छ भने सार्वजनिक टिजरलाई पनि दर्शकहरूले रुचाएका छन्। चलचित्रको भोलि शुक्रबार ट्रेलर समेत रिलिज गरिन लागेको निर्देशक कृषा चौलागाईले जानकारी गराएकी छन्। जे होस्, केपी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र ऐँचो पैँचोमा स्वस्तिमा खड्का, मुकुन भूषाल, वर्षा राउत, सुशील सेटौला, कोशिश छेत्री, रमेश बुढाथोकी, राजराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, सरिता गिरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रेखा थापाले निर्माण गर्न लागेको चलचित्र उपहारमा कथा, पटकथा तथा संवादमा सुलक्षण भारतीको नाम उल्लेख गरिने सहमति भएपछि स्क्रिप्टलाई लिएर उत्पन्न विवाद अन्तत सुल्झिएको छ। मंगलबार चलचित्रका निर्देशक ज्ञानेन्द्र देउजा र निर्मात्री तथा अभिनेत्री रेखा थापाले सुलक्षणसँग प्रत्यक्ष भेट गर्दै चलचित्रको कथा, पटकथा एवं संवादमा नाम उल्लेख गर्ने वचनबद्धता व्यक्त गरेको बुझिएको छ। यसअघि आफ्नो सहमति बेगर र बिना पारिश्रमिक आफ्नो कथामाथि चलचित्र बन्न लागेको भन्दै सुलक्षणले सामाजिक सञ्जालमा दुखेसो पोखेका थिए। त्यसपछि सुलक्षण र चलचित्रका निर्देशक ज्ञानेन्द्र देउजा बीच केही समय सामाजिक सञ्जालमै वाद विवाद समेत चलेको थियो। यो विवादको अन्त्यका लागि कानुनी बाटो समेत रोज्ने भन्ने कुरा आइसकेपछि उपहार टिम र सुलक्षण भारती बीच वार्ता भएर सम्झौता समेत भएको हो। भारतीले जे जति पैसा लिए अब अरू पैसा नचाहिने तर आफ्नो कामको क्रेडिट मात्रै मागेको हो भनी अभिव्यक्ति दिएका छन्। यता उपहार युनिट पनि फ्लोरमा जाने अन्तिम तयारी गरिरहँदा आएको यो विवादको अन्त्यसँगै अब भदौ महिनाको पहिलो साताबाट फ्लोरमा जाने बुझिएको छ। हेर्नुहोस्, हामी कहिले काहीँ कुनै कुरा गर्दा भगवान भरोसे भन्छौँ नि, तर भगवानको भरोसामा कहिले नबस्नुहोस्। के थाहा भगवान पो तपाईँको भरोसामा बसेका छन् कि यसले के गर्छ कि भनेर हेर्नलाई। र अर्को कुरा, तपाईँ हाम्रो जीवनमा जति पनि घटना घट्छन् नि त्यसको जिम्मेवार तपाईँ हामी मात्रै हो। यो कुरा जति छिटो हामी मान्न तयार हुन्छौँ जिन्दगी त्यति नै छिटो सहज बन्नेछ। हवस् त, आजलाई यति नै। सबैको जय होस्, सबैको भलो होस्। लोकाः समंसा सुखिनो भवन्तु।